सोह्रवटै समितिको चाहिँ सङ्घीय संसदको अवधि भरिमा जुन समितिले गरेका काम कारबाही र निर्देशनहरू जो सुझाय सुझावहरू चाहिँ विभिन्न निकायलाई दिएको थियो त्यसको अवस्था के छ भन्ने कुराको स्ट्याटस चाहिँ अध्ययन गरेर हामीले रिपोर्टलाई अहिले अन्तिम चरणमा पुर्याएको अवस्था छ अब यसरी अध्ययन गरेर आएको रिपोर्टको अध्ययनले चाहिँ के देखाउँछ भने प्रारम्भिक चरणमा हेर्दाखेरि करिब करिब पन्ध्रदेखि पच्चिस पर्सेन्टसम्मको निर्देशनहरू चाहिँ पूर्ण रूपमा कार्यान्वयन भएको करिब पैँसठी पर्सेन्टको हारिमा निर्देशनहरू चाहिँ आंशिक रूपमा कार्यान्वयन भएको र दसदेखि पन्ध्र पर्सेन्टको हिसाबले चाहिँ कार्यान्वयन नभएको चाहिँ त्यस्तो अवस्था देखिन्छ अब यो कार्यान्वयन नहुनु आंशिक रूपमा कार्यान्वयन हुनु र पूर्ण कार्यान्वयन हुनुको पछाडि चाहिँ धेरै कारणहरू गाँसिएकासँग जोडिएका हुन्छन् अब ती कारणहरू चाहिँ हामीले अहिले अध्ययनको क्रममा समितिका सचिवजीहरूले दिएको राय सुझावको सल्लाहको आधारमा हामीले विगत बीग, विगतको अनुभवलाई पनि हेर्दा समितिमा भएका गतिविधिहरूको र बारम्बार समितिमा चाहिँ पटक पटक निर्देशन कारणलाई गरेका निर्देशनहरूलाई चाहिँ अवलोकन गरेर त्यसको समीक्षा गरेर हेर्दाखेरि पनि के देखिन्छ भने अब यसमा मुख्यतया एउटा चाहिँ रिसोर्सको अभाव हाम्रो देशको चाहिँ रिसोर्सको अभावले गर्दाखेरि तत्काल निर्देशन दिएका कुराहरू कारणमा लानको लागि चाहिँ अब बजेट कार्यक्रमहरूको व्यवस्था नहुने अब यो आर्थिक वर्षको सुरुवातमै निर्देशन दिन पायो भने त्यसले अब मूर्त रूप लिन सक्ने अवस्था हुन्थ्यो तर बिचबिचमा चाहिँ समस्या खडा हुने र त्यसलाई निर्देशन त्यही अनुसार पठाउँदाखेरि त्यसलाई बजेट माग गर्ने र ती स्रोतहरू तत्काल उपलब्ध हुन नसक्ने अवस्थामा तिनीहरू ओझेल पर्ने अवस्था पनि देखिहाल्छ अब कतिपय चाहिँ नीति निर्माणहरू गरेर कानुन बनाएर गर्नुपर्ने दीर्घकालीन प्रकृतिका निर्देशनहरू चाहिँ तत्काल कार्यान्वयन भएको अवस्था पनि देखिँदैन अब कतिपय चाहिँ नियतवश पनि अब तत्काल कार्यान्वयन गर्नुपर्ने तर त्यसलाई कार्यान्वयन गर्न चाहिँ मन्त्रालय अथवा निकायहरूले आफ्नो ध्यान चाहिँ त्यता नदिएर चाहिँ आफ्नो स्ट्राटेजी त्यसमा म्याच नगर्ने गरी त्यसलाई चाहिँ छोडेको अवस्था पनि देखिन्छ र कतिपय निर्देशनहरू चाहिँ समितिले कार्यान्वयन गर्नकै लागि इन्सिस्ट गरेका देखिन्छ अब त्यो पटक पटक निर्देशन दोहोऱ्याएर दिँदाखेरि पनि कार्यान्वयन नभइरहेको का अवस्था पनि छ